माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो। अब मैले त्यतिखेर त जजमेन्ट गरेको होइन, म त गायक बन्नु भनेर आएको होइन। अनि मैले यसो अनि सबैले मलाई उदित नारायणको जस्तो आवाज गाउँछ भन्दै थिएँ क्या। त्यो चाहिँ अब सिचुएसन बस कहिलेकाहीँ अब अरू कुराले नै टेन्सन भइरहेछ भने चाहिँ त्यतिखेर चाहिँ अलि त्यो खाले फिल गर्ने हो होइन। अनि त्यतिखेर चाहिँ अहिले होइन भरै भोलि भन्न सकिन्छ। त्यो चाहिँ यस्तो हो, रुनको लागि चाहिँ धेरै रियालिटी कुराहरू नै जोडिनुपर्छ होइन। तिमी जस्ती सुवासिली छैन कोहीहरू हो तिमी जस्ती सुवासिली छैन कोहीहरू मेरो मनले तिमीलाई रोज्यो मेरो मनले तिमीलाई रोज्यो मैले के गरौँ हो भन के गरौँ मैले के गरौँ हो भन के गरौँ। थ्याङ्क यू। मरि जाउँ भने सास जाँदैन गरी खाउँ भने बास छैन एकै मुठा सागले गाँजेको जिन्दगी कहाँ राखौँ भन्दाखेरि म हुँ गणेश इसारा तपाईँहरूले दिनुहोस् सहारा म हुँ गणेश इसारा हजुरहरूले दिनुहुन्छ सहारा भन्ने विश्वासका साथ नमस्ते म गणेश इसारा। आदिम आवाज अनलाइन टिभीमा हामी छौँ। फ्रेममा देखिसक्नु भएको छ यहाँ अहिले चिरपरिचित अहिलेको निकै टप इभेन्ट भोइस अफ नेपालको कन्टेस्टेन्ट हाम्रा ईशान राई र उहाँसँगै आज हामीसँग हुनुहुन्छ ईशान राई जन्मेकै साल म्युजिक क्षेत्रमा लाग्नुभएका वरिष्ठ सङ्गीतकार हार्मोनियम खेलाउनु अलिकति उहाँले बिर्सिरहनु भएको समयको बावजुद उहाँले हार्मोनियम खेलाउनु नपाइरहेको अनुभूति उहाँले सुनाउनु भएको छ। 2049 सालदेखि म्युजिक क्षेत्रमा राज गरिरहनु भएको थियो, अहिले चाहिँ उहाँ बिसाउनु भएको छ भनेर उहाँसँगै बुझ्न सकिन्छ। प्रहलाद भक्त सङ्गौला उहाँ हुनुहुन्छ। उहाँको गीत निकै चर्चित छ, सायद म पनि उहाँको गीतहरू सुनेर भावुक भएको थिएँ। आज उहाँसँग आदिम आवाज अनलाइन टिभीमा हामीले उहाँको अनुभूतिका कुराहरू उहाँको यात्राका कुराहरू सङ्गीत क्षेत्रमा लगात उहाँको के कसो थियो उहाँसँग उहाँको अनुभूति सेयर गर्नको लागि हाम्रा ईशान भाइसँग आज खास राख्नुको कारण चाहिँ पुराना र नयाँ पुस्ताको बिचको भलाकुसारी पनि कसो होला त भन्नेहरूको नयाँ पुस्ताले पुरानो पुस्तालाई चिन्नुपर्ने पुरानो पुस्ताले नयाँ पुस्तासँग नजिक हुने एउटा वातावरण हामीले इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिएको हो। यहाँले कस्तो लाग्छ हामी उहाँहरूसँगै जान चाहन्छौँ। धेरै नबोलिकन स्वागत गर्न चाहन्छु आदरणीय सङ्गीतकार प्रहलाद भक्त सङ्गौलाजी। नमस्कार, सन्चै हुनुहुन्छ? नमस्कार। यस अनलाइन टिभी हेरिरहनुभएका समस्त दर्शकवृन्दमा म प्रहलाद भक्तसँग तर्फबाट नमस्कार अभिवादन छ। दोस्रो कोरोनासँग कसरी तपाईँले लडाइँ गरिरहनु भएको छ? कोरोनाको लडाइँ मैले मात्रै होइन समस्त देशले अहिले लडिरहेको छ। तपाईँको सन्दर्भमा यहाँ चाहिँ व्यक्तिगत कसरी चाहिँ चाहिँ अब तपाईँको लकडाउन जित्नुपर्छ तपाईँको सन्देश चाहिँ के छ? कोरोनालाई जित्ने भने त अब डाक्टर साहबले दिएको प्रिस्क्रिप्सनहरू छन्, सावधानीहरू छन्, तिनीहरूलाई नै अपनाउनु पऱ्यो। अब हात धुने यस्तै त हुने। अनि लकडाउन पिरियडमा प्रायः सबै घरैमा बस्नु होला। अब म पनि त्यसरी नै बसेँ। लकडाउनको पिरियडमा चाहिँ अब त्यही फुर्सदको समय त मान्छे अब आफ्नो जाने चिज। मैले चाहिँ अब अलमोस्ट समय चाहिँ सङ्गीतमा।
ईशानजीलाई स्वागत छ। थ्याङ्क यू। के छ हाल खबर अहिले? अहिले ठिकै छ दाइ। अब भोइसको एउटा यात्रा लगभग सक्यो, त्यस पछाडि नयाँ म्युजिक एउटा। भोइसको स्टेज के रहेछ खास चाहिँ? त्यो एउटा भोइसको स्टेज भनेको हामी जस्तो अलिकति ब्याकग्राउन्डमा ठ्याक्कै अगाडि आउन नसक्ने नयाँ पिँढीको कलाकारलाई पनि अगाडि ल्याउने एउटा त्यो प्लेटफर्म हो होइन। जोसँग एउटा प्रतिभा छ, जसले चाहिँ म गर्न सक्छु भन्ने खालको एउटा आँट लिएर म्युजिक फिल्डमा स्ट्रगल गर्न आइरहेको हुन्छ, उनीहरूको लागि चाहिँ एउटा सही प्लेटफर्म हो। यो तपाईँ त कन्सर्टहरूको पनि एक्सपिरियन्स गरिसकेको एउटा आर्टिस्ट हो। यो कन्सर्ट फिल्डमा कन्सर्ट सो गर्दा र भोइसको स्टेजको के डिफ्रेन्ट पाउनुभयो? कन्सर्टमा चाहिँ अलिकति फ्रिडमली गाउनु पाइयो होइन। त्यहाँ कुनै कुरामा त्यति कन्सियस भएर हुन्छ नि, त्यो सुरलाई हरेक चिजलाई नापेर नै गाउनुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ आफै पनि झुम्ने हो र श्रोताहरूलाई दर्शकहरूलाई पनि आफूले गाएको गीतमा झुमाउने होइन। तर अब त्यो रियालिटी सो भनेको चाहिँ त्यो एकदमै सानो सानो कुराहरूलाई पनि त्यहाँ केलाएर गाउनुपर्ने हुन्छ, हरेक चिजहरू याद गरेर गाउनुपर्ने हुन्छ। हाम्रो कोचहरू अगाडि हुन्छ, एडभाइजर हुन्छ होइन। र त्यो पछाडि अब टेलिभिजनमा गइसकेपछि हेर्ने करोडौँ हाम्रो शुभचिन्तकहरू हुन्छ। सो सानो सानो गल्ती पनि त्यो निहालिराखेको हुन्छ होइन। सो त्यही भएर एकदमै त्यहाँ चाहिँ कन्सियस भएर गाउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ सुरमा गाउनु पर्यो, एकदमै टाइममा गाउनु पर्यो। हजुर। तर स्टेजमा चाहिँ सुर टाइमिङमा गाउँदा पनि चाहिँ हुन्छ त्यस्तो पनि होइन। तर त्योभन्दा चाहिँ स्टेजभन्दा चाहिँ त्यहाँ चाहिँ अलिक बेसी माइन्डमा चाहिँ स्ट्रेस पनि हुन्छ, एउटा डर पनि हुन्छ होइन। मैले राम्रो गर्नुपर्छ भन्ने खालको एउटा दिमागबाट मनबाट त्यो पनि हुन्छ होइन, र गर्नै पर्ने पनि हुन्छ। अनि कि स्टेजमा चाहिँ अलिकति अब त्यति साह्रो कसैले पनि फोर्स त्यो हुन्छ नि मानसिक रूपले मैले बिगार्छु भन्ने खालको चाहिँ नहोला, त्यति मात्रै। आज कस्तो अनुभव भयो? आज तपाईँ जन्मिनुभएकै सालदेखि चाहिँ उहाँ सेक्टर म्युजिकल सेक्टरमा रहेछ उहाँ। अच्छा, भनात भक्त सङ्गलाजी, कस्तो अनुभव भइरहेको छ आज? सरसँग चाहिँ मेरो फर्स्ट टाइम आज भेट हो होइन। उहाँको गीतहरू मैले सुनि आए पनि उहाँसँग एउटा भेट्ने मौका पनि भएको थिएन। त्यो एउटा समय अनुकूल नमिलेर या म चाहिँ अब यो बिचमा भ्याली बाहिर रहेर पनि होइन। तर उहाँसँग यो आज एउटा भेट्ने एउटा मौका मिल्यो होइन। म एकदमै खुसी लागिरहेको छ। उहाँको कम्पोजिसन एउटा सङ तपाईँले गाउनु पर्ने अवस्था देखियो यहाँ कथाले मागेको जस्तो। हजुर, किनकि मैले उहाँको गीत सुनिराखेको हो भन्दै तत्काल चाहिँ मलाई त्यो आयो क्या। यो चाहिँ अब जो हाम्रो यहाँ हेर्नु भएको छ हाम्रो च्यानल होइन, उहाँले अपेक्षा गर्नुभएको जस्तो लागिरहेको छ मलाई। उहाँको कम्पोज एउटा तपाईँले गाउनुपर्ने देखिन्छ। हुन्छ, सर्वमा तिमी जस्तै सुभाषिनी राजपाल दाइले गाउनु भएको छ यो गीत नै म थोरै गुनगुनाउँछु। तिमी जस्तै सुभाषिनी छैन कोहीहरू हो, तिमी जस्तै सुभाषिनी छैन कोहीहरू, मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई रोज्यो, मैले के गरौँ हो, भन के गरौँ, मैले के गरौँ हो, भन के गरौँ। थ्याङ्क यू। कस्तो लाग्यो हजुरलाई तपाईँको कम्पोजिसन चाहिँ आज ईशान राईले सुनाउनु? भाइ अब यही गीत गाइ आउनु छैन, उहाँले त्यो मेरो विचारमा आइडल के अरे कन्सर्टमा गाउनु होला, यो भोइसको उसमा पनि गाउनु होला। त्यसले उहाँलाई त्यो यो मात्रै होइन, उहाँले पहिले पनि गाइसक्नु भएको लागि मेरो विचार यो गीत चाहिँ त्यसमा सही लाग्छ होला। कस्तो लाग्यो तपाईँलाई? अब आफ्नो गीत कसैले गाउँदा तपाईँको विगतको रेकर्डिङ सम्झिनु हो? रेकर्डिङ त्यो सम्झिनु भयो डेफिनेटली। त्यो त्यस्तै बेलाको यो पहिले यो गीतको पनि मैले यसको पनि कहानी छ। पहिले चाहिँ यो मैले डी सार्पमा गरेको थिएँ जस्तो लाग्छ मलाई। अनि यो पछि गएर मैले स्टुडियोमा चाहिँ लो पिच जस्तो लाग्यो मलाई। अनि म एकचोटि राजदारी धेरै बिजी, अनि मलाई यो गीतमा त्यति मिठो जस्तो लागेन। मैले चाहिँ राजदारीले फेरि त्यति पिचमा गाउने हो कि होइन के हो भनेर स्वर फाट्छ भन्नुहुन्छ भनेर एकचोटि उहाँ के अरे कुन स्टुडियो यो पुत्रसेनमा गाउनुहुँदै रहेछ। अनि मैले त्यहाँ टाइम लिएर दाइ एकचोटि बाहिर आउनु पर्यो, गीत गाउँदै थियो भने निस्केर रेकर्डिङ सकेर आएर बाहिर हामी दुईजना बस्नु भएर भने उहाँ अनि यो गीत यो यसमा मजा आउँदैन
र त्यो युमा जानुपर्यो युमा चाहिँ धेरै हाई हुने गीत थियो प्रायः धेरैलाई गाउन गाह्रो हुन्छ गीत क्या मलाई पनि कतिसम्म गाह्रो नै हुन्छ गाउनलाई ठ्याक्कै तपाईँको नोट मिलेन भने पहिलो नोट मिलेन भने पछि तपाईँ नोट गाउन सक्नुहुन्न गीतलाई सुरुमा ठ्याक्कै त्यो नोटमा गायो भने त्यो ठ्याक्कै मिलिजान्छ होइन सुरुमा कसैले चाहिँ यो गीत लो त होला भनेर बिचरा माथिको स्टेजमा गाइदियो भने त्यसले यो गीत गाउन सक्दैन हो यो गीत उहाँलाई पनि गाह्रो भएको थियो कि अनि पछि हामी जजमेन्ट गरेर यसलाई यस्तो गाउनुपर्छ भनेर ठ्याक्क यो गीत त्यसरी हामीले स्कुलमा लगेर गाएको थियौँ कि अब तपाईँको अर्को चर्चित गीत उदित नारायण झाले गाउनुभएको गीत त्यो चाहिँ तपाईँको आफ्नै आवाजबाट सुन्न चाहिरहेको जस्तो लाग्यो ठिक छ धन्यवाद हेर्नुहोस् यो चाहिँ के थियो मेरो पहिलो यो 52-53 सालतिर त्यसो लाग्यो मलाई हाम्रो के अरे अनिल सङ्ग्रौलाको यो मुभी थियो पहिलो ब्रेक दिनुभएको थियो मलाई फिल्म चाहिँ हाम्रो प्यारी बहिनी प्यारी बहिनी त्यतिखेर चाहिँ म म्युजिक सिक्दै थिएँ के अरे जौला के अरे कुबन्डोमा म्युजिक थिएँ अनि म चाहिँ सिङ्गर गाउन भनेर आएको थिएँ यसो सङ्ग्रौला चाहिँ उहाँ सङ्ग्रौला चाहिँ के चान्स दिएला कि भनेर म त्यहाँ आएको थिएँ गएँ उहाँको सिटिङ चलिरहेको छ फिल्मको उहाँले पहिले माइती भन्ने फिल्म गरिरहनु भएको थियो क्या अनि म उहाँको यहाँ माइती के अरे बिजुली बजारमा अफिस रहेछ त्यहाँ भेट्न गएँ यसो केही चान्स भइन्छ नाता अब सङ्ग्रौलाई केही गर्नुलाई म त्यहाँ गएँ त्यहाँखेरि चाहिँ त्यतिखेर त म गीत गाउनु भनेर गएको थिएँ अब गीत गाउनु फिल्ममा त रिस्क लिन चाहने कसरी अनि उहाँले म यस्तो फिल्म पाउँदैछु अब सङ्गीतकार चाहिँ अब अरू नै त्यतिखेरको दिग्गज सङ्गीतकारै हुनुहुन्थ्यो उहाँलाई गर्न लाग्छु तपाईँले यो एउटा गीत गरोस् न त शब्द थिएन मैले आफ्नै शब्द मैले त्यतिखेर त जजमेन्ट गरेको होइन म त गायक बन्नु भनेर आएको होइन अनि मैले यसो सर अनि सबैले मलाई उदित नारायण जस्तो आवाज गाउँछ भन्दै थिएँ क्या अनि त्यो हिसाबले मैले चाहिँ त्यो कम्पोज गरेर ल्याएँ प्यारी बहिनीको टाइटल गीत थियो कि मेरी प्यारी बहिनी भनेर त्यो गीत त्यो गरेर उहाँलाई सुनाइसकेपछि उहाँले त्यसैबाट यो गीत तपाईँ राम्रो गर्नुभयो अब तपाईँ एउटा रोमान्टिक गीत गर्नुहोस् त्यसमा चाहिँ हिरो के अरे उत्तम प्रधान अनि विपना थापा हिरोइन हुन्छ सम्झिनुहोस् यो हेलिकप्टरमा सुटिङ हुन्छ त्यस्तो टाइपको एउटा गीत बनाएर ल्याउँछु भन्नु उहाँले अनि मैले त्यही बेला चाहिँ यो आफ्नै शब्द भयो प्लिज त्यसमा चाहिँ मैले यो मौसम भने उदित नारायणले गाउँछु बम्बईमा यो गीत चाहिँ यस्तो थियो अलिक बनाउनु कोसिस गर्छु है हो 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 यो मौसम प्यारो लाग्यो तिम्रो माया पाउँदा यो मौसम प्यारो लाग्यो नि तिम्रो माया पाउँदा ओ पल पल हर पल तिमी नै यो मुटुको हर ढुकढुकी तिमी नै यो मौसम प्यारो लाग्यो नि तिम्रो माया पाउँदा हो तिम्रो माया पाउँदा यो गीत मैले कम्पोज गरेँ यो कस्तो यो मौसम प्यारो लाग्छ यो कस्तो सिचुएसनमा तपाईँले क्रिएट गर्नुभयो याद छ याद छ मलाई डेफिनेटली मान्छेको फिलिङ्स चाहिन्छ कुनै चिजहरू क्रिएट गर्नु म्युजिकमा चाहिँ प्रायः फिलिङ नै चाहिन्छ जस्तो अब तपाईँलाई अनलाइन स्टोरी सुनाउँछन् डाइरेक्टरले होइन त्यहाँ पुरै बसेको हुन्छ डाइरेक्टर अब लेख्ने मान्छे सबै हुन्छन् हाम्रो सबैजना हुनुहुन्थ्यो अनि मलाई त्यो एक दिन अगाडिको उहाँले भन्नुभएको थियो जस्तो मैले टाइटल गीत बनिसक्यो टाइटल गीत बनिसक्यो उहाँले उयो गर्नुभयो अनि एउटा रोमान्टिक गीत यस्तो यस्तो सिचुएसन हुन्छ केटाकेटीको यसमा हेलिकप्टर सुट हुन्छ अगाडि सिनहरू पनि थियो त्यो अनि यस्तो गीतमा चाहिँ कस्तो जजमेन्ट हुन्छ भनेपछि मैले त्यो शब्द पनि त्यही अनुसार कथामा जे छ त्यसलाई त्यहाँ शब्दहरू पनि त्यस्तै छन् क्या गरेर त्यो मैले गरेँ त्यही गीतले नै मलाई प्रहलाद भक्त अहिले चिनिन्छ नि त्यही हो मेरो पहिलो हिट गीत त्यही हो त्यतिखेर टेलिभिजनमा धेरै नै गीत बजेको त्यतिखेर अनि मलाई यो गीतले गर्दाखेरि मैले धेरै फिल्म पनि पाएको थिएँ कि त्यो बेला ईशान राईज्यू अब उहाँले अहिले जुन कुरा भनिरहनु हुँदाखेरि के लाग्यो आफूले पहिला र अहिलेमा के फरक रहेछ पहिला सजिलो थियो कि अहिले सजिलो रहेछ तपाईँको विचारमा होइन पहिला त एकदमै गाह्रो हो अहिलेको सिचुएसन हेर्दा होइन रेकर्डिङ वाइज पनि
अब त्यो त्यतिखेर लाइभ सबै रेकर्डिङहरू बाजा बजाउनेदेखि सबै हुन्थ्यो होइन हामी त नदेखेको किनभने अग्रज सरहरूबाटै त्यो कुराहरू हामीले सुन्ने हो या त त्यो अहिले अब भिडियो फुटेजहरू हुन्छ त्यो हेर्ने होइन अहिले अब त्यतिखेर पब्लिसिटीको पनि त्यस्तो एउटा माध्यम थिएन एफएम स्टेसनदेखि लिएर सीमित रेडियो नेपाल एन्ड एनटिभी होइन अहिले आएर युट्युब आयो सयौँ अहिले एफएम स्टेसनहरू छ होइन अनलाइन अब न्युजकोदेखि लिएर हरेक कुरा छ अहिले पुराना पुस्ताहरूले अहिलेका पुस्ताहरूलाई आरोप लाउने भन्दा पनि एउटा के आउँछ भन्दाखेरि चाहिँ पहिलाको कलाकारहरूले लाइभ जे पनि गर्नुपर्ने भएकोले एउटा प्र्याक्टिस धेरै हार्ड वर्क हुन्थ्यो अरे अहिले चाहिँ टेक्निकहरू विभिन्न आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अलिक अल्छी मान्छ अरे यो मेहनतीमा गायनमा भनौँ कम्पोजिसनमा जेसुकीमा पनि यो स्वीकार हुन्छ यो कुरा पनि सत्य हो एक ठाउँ होइन त्यतिखेर चाहिँ एउटै मात्रै सोलुसन त्यही हो कि मेहनत कडा हुनु पर्यो होइन अहिले चाहिँ त्यही गीतलाई मलाई चित्त बुझेन भने फेरि रिरेकर्ड गर्न सक्छु होइन त्यो मन नपरेको चिज कट गरेर फेरि त्यसलाई गर्न सकिन्छ होइन आज मैले सकिनँ नेक्स्ट टाइम रेकर्ड गर्छु भन्दा पनि हुन्छ तर ट्र्याक अलरेडी हुन्छ होइन अहिले त त्यो सिस्टम छ अब त्यो बेला चाहिँ लाइभ एभ्रिथिङ सबै अल सेट भए पछाडि फाइनल्ली गाउनु पर्यो होइन बिचमा बिग्रियो भन्नु पनि पाइएन होइन अहिले त ल इनकेस बिग्रियो भने फेरि त्यसलाई रेकर्ड गर्नु भन्ने खालको हुन्छ अनि त्यही भएर पनि अलिकति अब मेहनत त सायद अहिलेको जेनेरेसनमा हामीमा कम नै होला होइन जति उहाँहरूले अग्रज कलाकारहरूले गर्नुहुन्थ्यो त्यो बेलाको समयअनुसारको त्यति त हाम्रो त्यो हुनै सक्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि पहिलाका स्रष्टाहरूको मेहनत स्ट्रगलहरूलाई निहालेर विगततिर फर्केर स्टडी गर्दाखेरि हजुर आफूलाई पनि त्यत्तिको म हार्डवर्क गर्छु मेहनत पर्ने रहेछ जस्तो लाग्छ नि अभियसली त्यो त मेहनत त पर्छ नै होइन मेहनत नगरे कुनै पनि चिजको मेहनत नगरेसम्म त्यसको रिटर्न ब्याकमा आफूले आशा गर्ने पनि त कुरा होइन सो मेहनत एकदमै चाहिन्छ नै होइन त्यो गर्नै पनि पर्छ नगरी त्यसको प्रतिफल पनि आउँदैन एउटा राम्रो रेस्पोन्स पनि आउँदैन मेहनत त एकदमै आवश्यक पर्छ नि यो गीत गाउनको लागि मान्छेले मुड चाहिन्छ भन्छ हो त्यो के छ आफूले फिल गरेको छ कहिलेकाहीँ त्यस्तो अन द स्पोट 24 आवर जहाँ पनि जुनसुकै अवस्थामा पनि गीत गाउन सकिन्छ कि फिलिङ्स नै चाहिन्छ अनि त्यो चाहिँ यस्तो हो कहिलेकाहीँ ओभरै भएर चाहिँ साउन्ड एलर्जी पनि हुन्छ होइन त्यो माइन्डलाई एकदमै त्यो हुन्छ डिस्टर्ब हुन्छ होइन त्यो भएर चाहिँ अलिकति इरिटेट पनि लाग्ने हुन्छ होइन तर त्यो चाहिँ अब ठाउँ वाइज हो होइन त्यो परिस्थिति वाइज हो तर आज म्युजिकमा भएको मान्छेलाई मतलब त्यो खाले हुन्छ नि मुडै चाहिँ चाहिन्छ भन्ने चाहिँ हुँदैन होइन त्यो चाहिँ नयाँ क्रिएसन हो भने चाहिँ फेरि मुड चाहिन्छ पक्कै होइन त्यो मैले कुन खालको क्रिएसन गर्नु लागेको छु त्यसको लागि चाहिँ मलाई त्यो खाले मुड चाहिँदैन जतिखेर पायो त्यतिखेर चाहिँ त्यो हुन्छ नि स्वरहरूले एउटा म्युजिकको कम्पोजिसन जति उहाँहरूले मुडमा मिठो तरिकाले गर्नु सक्नुहुन्छ त्यो जतिखेर पायो त्यतिखेर आउँदैन त्यो हिसाबले मुड पनि चाहिन्छ तर अब तर गाउने हिसाबमा चाहिँ त्यस्तो मुड नै चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ कस्तो सिचुएसनमा चाहिँ कस्तो इन्भाइरोमेन्टमा चाहिँ गीत सुनाउनुहोस् न भनेर रिक्वेस्ट गरेर पनि रिस उठ्छ त्यो मान्छेको इरिटेट हुन्छ नि हुन्छ नि त्यो चाहिँ अब सिचुएसन बस कहिलेकाहीँ अब अरू कुराले नै टेन्सन भइरहेछ भने चाहिँ त्यतिखेर चाहिँ अलिक अब त्यो खालि फिल हुने हो होइन अनि त्यतिखेर चाहिँ अहिले होइन भरे भोलि भन्न सकिन्छ भरे भोलि सुनाउँदिनँ भन्ने खालको चाहिँ भन्दैन भरे भोलि आज चाहिँ अलिक म स्ट्रेस भइरहेको छु भन्ने खालको त्यति चाहिँ भन्न सकिन्छ त्यही हो अरू कुराले कहिलेकाहीँ टर्चर हुन्छ नि त व्यक्तिगत कुराहरू हुन्छ होइन कामको कुराले पनि कहिलेकाहीँ अब कन्सन्ट्रेट भइएको हुँदैन त्यो कुराहरू त्यतिखेर चाहिँ अलिक त्यो खालको फिल आउँछ जिन्दगीमा कस्तो चिजले चाहिँ टच गर्छ र रियालिटी आफू जानिएको याद छ कस्तो चिजले छुन्छ क्या आफूलाई टच गर्छ नि कस्तो टपिक कस्तो चाहिँ एउटा स्टोरी एउटा हुन्छ नि मान्छेको कुन चिजले चाहिँ छुन्छ र रुइन्छ त्यो चाहिँ यस्तो हो रुनको लागि चाहिँ धेरै रियालिटी कुराहरू नै जोडिनुपर्छ होइन म धेरैचोटि म पनि रुइरहेको छु अभियसली होइन कतिपय अब आफ्नो सिचुएसनले पनि कहिलेकाहीँ त्यो इन्भाइरोमेन्टले पनि अब म चाहिँ अलिक कस्तो भन्ने चाहिँ हुँदैन होइन तर जुनै बढी छुने क्या आफूलाई टच गर्ने बढी एकदम धेरै जसो एकदम कन्ट्रोलै गर्न सक्नुहुन्छ नि जस्तो कुनै चिजहरू
म चाहिँ अलिक त्यो कमल मन टाइपको छु होइन। अब नर्मली अरू इनकेस मेरो छेउमा अरू कोही मलाई उसको प्रसङ्ग थाहा छैन तर मेरो छेउमा कोही रुयो भने पनि मेरो आँसु आउँछ क्या, त्यो अटोमेटिकली त्यो एट्याचमेन्ट किन रुँदैछ भन्ने कुरा थाहा पाउनै परेन होइन? परेन, किनभने कसैको आँखामा आँसु देखिन्छ भने त्यसले आफूलाई पनि छुन्छ क्या, त्यसको त्यो भावनात्मक हुनै त्यस्तो हुन्छ होइन। त्यो बाहेक अब कुनै सेन्टिमेन्टल कुराहरू हुन्छ अभियसली त्यो कुराहरूले पनि आँसु त झरिन्छ। सेन्टिमेन्टको कुरा आउँदाखेरि तपाईँको जुन माया के हो ममता के हो ममता फिल्म यो ममता फिल्मको यसमा चाहिँ तपाईँले त्यो जुन सङ क्रिएसन गर्नुभयो तत्कालै मम्मीको क्रिएसन भन्दा पनि यसो थियो फिल्म चाहिँ भने फिल्म क्रिएसन त अगाडि नै भएको थियो, गीतहरूको त सिचुएसन अनुसार त्यतिखेर सिचुएसन अनुसार नै गीत भन्थे। अनि त्यहाँ आमा र छोराको गीत उत्तम प्रधान हिरो, आमा नाम त म थाहा भएन, आमाको उहाँ त्यो आमा र छोराको चाहिँ त्यो चाइल्डहुडमा पनि त्यही गीत छ। पछि ठुलो छोरो हुँदा पनि दुःख पर्दाखेरि आमालाई सम्झेर गीत गाउने छ कि त्यहाँ त्यो गीत मैले त्यसरी कम्पोज गरेँ त्यहाँ अनुसार। त्यो गीत म रिलिज हुँदाखेरि चाहिँ मेरो आमाको डेथ भयो। त्यसरी म चाहिँ जुन फिल्म रिलिज भयो त्यतिखेर चाहिँ म आमाको किरियाङ बसिरहेको थिएँ। तपाईँले लाग्यो त्यो बेलामा कि मैले यस्तो खालको गीत नै सिर्जना गरेको थिएँ? तर मेरो आमालाई त्यो गीत सुन्नु पाउनु भएन होइन, आफूलाई लाग्यो मलाई चाहिँ त्यो तपाईँलाई ढुक्कै कुरा गरौँ भने मान्छेलाई भावना टच गर्छ नि। अनि मलाई जहिले पनि त्यो यो आमाको मुख हेर्ने दिन हुन्छ नि, यो गीत प्रायः धेरैले फेसबुकमा अपलोड गर्नुहुन्छ क्या। अनि त्यतिखेर मलाई चाहिँ रुनु लाग्छ, यो तपाईँ मलाई भावनाको मान्छे सबै बग्छ नि त। अनि त्यो आफूलाई गीत त्यतिखेर बनाउँदा जुन सेन्टिमेन्ट थियो माया ममता थियो त्यो अहिले म तपाईँलाई गुनगुनाएर सुनाउन चाहन्छु। यो गीत त बजिरहेको हुन्छ प्रायः होइन, र प्रायःले अब अपलोड गरिरहेको हुन्छ। त्यो बेलामा तपाईँले सुन्दाखेरि टच गर्थ्यो? टच गर्छ प्लिज जो उदित दाईले गाउनुपर्छ त्यो उदित दाईले स्टुडियोमा पनि मलाई भन्नुभएको थियो। त मैले त्यति यसलाई हार्डली लिनँ, लाइटली लिएको थिएँ। नर्मली छ गीत सम्म त नर्मली नै होला। अब त्यतिखेर भन्नु त पहिला यो गीत चाहिँ माइलस्टोन गीत हो, यो यसले तिमीलाई पछिसम्मलाई अमर पार्छ भन्नुभएको थियो कि अँगालो मारेर। त्यो यो गीत चाहिँ मलाई एकदम मन। पछि चाहिँ यो धेरै नै हरेक दिन हरेक तपाईँको यो मदर्स डेमा चाहिँ यो गीत धेरैले अपलोड गर्नुहुन्छ। त्यो आउँदाखेरि चाहिँ म मेरो आमालाई सम्झिन्छु, आमालाई त्यो धेरै मिस हुन्छ यो गीतले। गीत चाहिँ अलिकति त्यस्तै खालको छ। माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो, माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो, माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो। यो चाहिँ धेरै उयो बच्छ। तपाईँले यो सेन्टिमेन्ट सङहरू क्रिएसन गर्न इजी हुन्छ कि यो अलिकति जुन रमाइलो टाइपको सङहरू चाहिँ कम्पोज गर्न? यसो फिल्मको म्युजिक डाइरेक्टर भएपछि अब हरेक त्यो पहिले त अहिले पो त्यति सेन्टिमेन्ट गीत बज्दैनन् होइन। पहिले चाहिँ के हुन्थ्यो हरेक फिल्ममा चाहिँ एउटा गीत सेन्टिमेन्ट हुन्थ्यो नि त्यसरी पनि। त्यो चाहे पप प्याटर्न होस् चाहे त्यो मेलोडी प्याटर्न, एउटा गीत चाहिँ सेन्टिमेन्ट राख्थ्यो पहिले चाहिँ। त्यसमा हरेक फिल्ममा एउटा गीत सेन्टिमेन्ट पर्ने भएकोले प्रायः गरियो क्या। अनि मलाई चाहिँ आफ्नो चाहिँ जजमेन्ट चाहिँ मलाई रोमान्टिक गीत मनपर्ने क्या। प्रायः रोमान्टिकमा चाहिँ मलाई मुड आउँछ। धेरै गीत त्यस्तो रोमान्टिक गरेको छु मैले होइन कमर्सियलमा, तर फिल्ममा चाहिँ राख्नै पर्ने हुन्छ नि त। त्यो हिसाबले हरेक फिल्ममा चाहिँ एउटा गीत चाहिँ स्याड नै छ। पछिल्लो अरू 5-6 अरू फिल्म गरेँ त्यसमा हरेकमै एउटा स्याड गीत छ त्यहाँनिर। यो चाहिँ क्लिक हुनुको कारण चाहिँ मदर्स डे भएकोले मान्छेले अब मदर्स डे गीत छैन अनि फिल्ममा के अरे तपाईँको भिजुअल सहित चाहियो नि त। अनि मान्छेले त्यो खोजेर त्यो हाल्ने कारण त्यो यसमा प्रायः सबैलाई मनपर्छ जस्तो लाग्छ मलाई। इसानतिर जान्छु म। यो द भोइस अफ नेपालको पहिलो अडिसनमा आफूले जुन सेलेक्ट भएको गीत चाहिँ कुन गाउनु भएको? डिजिटलमा भन्नुभयो? हजुर डिजिटलमा मैले यही प्रिय तिम्रो सम्झना नै गरेको थिएँ। अनि यो चाहिँ कस्तो हो भने अर्को गीत परेको छ तर त्यो चाहिँ कपिराइट वाइज चाहिँ मिलेन होइन। सो त्यस पछाडि फेरि मलाई यही गीत परेको थियो।
आफू त पहिला पनि यो एल्बमहरू रेकर्डिङ गरिसकेको मान्छे होइन, त्यो बेला र यो रियालिटी सोले चाहिँ कति फरक दियो कि आई मिन यो जस्तो पब्लिस कति भयो जस्तो लाग्छ, कति फरक भयो हुन्छ नि, जस्तो पहिला कतिले चिन्थ्यो भने अहिले कतिले चिन्छ जस्तो लाग्छ? त्यतिखेर एउटा सीमित मात्रै हुन्थ्यो, किनभने पब्लिसिटी गराउन सकेन गीतहरू रेकर्डिङ गरे पनि। सो त्यही भएर एउटा एक खाले श्रोताले चाहिँ अब त्यहाँसम्म पुग्ने अवसर नै पाएका थिएन। पछाडि चाहिँ अब यो भोइसमा आइसके पछाडि प्रायले चिन्नुहुन्छ होइन, सबैले नै चिन्नुहुन्छ पनि भन्दैन, किनभने जतिले नोटिस गर्नुभएको, जतिले माया गर्नुहुन्छ, जतिले हेर्नु भएको छ, देख्नु भएको छ मेरो पर्फर्मेन्सहरू त्यो वाइज त मैले पहिले जतिखेर स्ट्रगल ताका भन्दा त अहिले त धेरैले चिन्नुहुन्छ होइन, धेरैले माया गर्नुहुन्छ। त्यो एउटा मेरो लागि चाहिँ हुने जस्तो लाग्छ। रियालिटी सोमा गाउनु भएको त मान्छेले प्रायः सुनेको छ, जस्तो अब अहिले लेटेस्ट सङ आएका छन् भाइको तपाईँको। हजुर, त्यो लेटेस्ट एउटा सङ छ अहिले पब्लिस गरिरहनु भएको, त्यो पनि 2 लाइन यसो अहिलेको लेटेस्ट सङ आफ्नै 3टा गीत छ, कुन चाहिँ एउटा गाउनुहोस् न। यो चाहिँ भर्खर हिजो 2 दिन भयो यसको भिडियो चाहिँ रिलिज गरेको। अनि यसमा चाहिँ फर्स्ट टाइम यो फिचरिङ आफैले एक्टर पनि गरियो होइन? हजुर, त्यो एउटा नायक पनि भयो आफै जस्तो बडी हेर्दा त राम्रै छ होइन। त्यो अब यस्तो अभिनय बडीसँग त्यो कुनै राख्दैन होइन, अभिनय छुट्टै हो, अलिकति गाह्रो लाग्यो मलाई चाहिँ फर्स्ट टाइम। गायन र सिङ्गिङ र एक्टिङमा फरक गाह्रो चाहिँ हार्डवर्क चाहिँ एक्टिङ लाग्यो। हजुर, एकदम त्यो एक्सप्रेसनहरूदेखि लिएर बडी ल्याङ्ग्वेजहरूदेखि लिएर सबैकै हामीलाई त अलिक अड लाग्ने, क्यामेरा फेस गर्नु फेरि झन् गाह्रो, मलाई अलिक डरै लाग्ने। यो कसैको अफरमा हो कि आफैले विचार गर्नु? अफर भन्दा पनि अब हाम्रो कम्पोजर दाइ रामबाबु दाइले पनि आफै गर नि त। सुरुमा चाहिँ स्टुडियो भिडियो जस्तो मात्रै गरौँ भन्ने खालको कुरा भएको थियो होइन, ठिकै छ अब लगानी नै गरिसकेपछि बरु एकजना मोडल राखौँ, को राख्ने भन्दाखेरि चाहिँ अनुसा बहिनी होइन, उसले राखौँ। अनि टिम हाम्रो दुर्गा सरसँग एउटा टिम थियो पहिलेदेखि होइन, उहाँसँग एउटा चिन्ह ल नि त राम्रो गरौँ त भन्ने हिसाबले चाहिँ कोसिस चाहिँ गरेर। प्लिज हुन्छ। यसको शब्द चाहिँ सन्तोष भट्टराई अनि सङ्गीत रामबाबु राई दाइले गर्नुभएको। तिम्रो मायामा संसारै भुल्छु म, तिम्रो मायामा संसारै फुल्छु म, बादलसँगै आकाश डुल्छु म, आकाश डुल्छु म, तिम्रो मायामा संसारै भुल्छु म। यो राम्रो गीत जुन ट्र्याकमा अरूको पुरानो गीत गाउनु त अब हुन त तपाईँ पहिला रेकर्डिङ नयाँ गीतहरू पनि गर्नुभएको कारणले गर्दा इजी नै भयो होला खासै। कतिपयको चाहिँ के पाइन्छ भन्दाखेरि ट्र्याकमा पुरानो सङहरू गाउन जति इजी छ नि कपी वाइज हुन्छ त्यो एउटा होइन, त्यही सबै दिएको हुन्छ अरिजिनल सङमा होइन। अब नयाँ सङ गाउनलाई अलिक हार्ड हुन्छ हो। यस्तो हो, अब नयाँ सङमा मलाई त सजिलो लाग्छ। नयाँ सङ एउटा आफ्नोपन छुट्टै हुन्छ होइन, त्यसको मिठास आफ्नो हुन्छ होइन, आफूले दिन सकिन्छ, इम्प्रोभाइज पनि गर्नु सक्यो। अब पुरानो गीतहरूलाई मैले ओभर इम्प्रोभाइज गरेँ या मैले कुनै कभर गीत कसैको गाएँ भने उहाँहरूले भन्दा धेरै मैले त्यहाँ हुन्छ नि आफ्नो ट्यालेन्ट उ गर्नु खोज्यो भने त्यति पनि म्याच पनि गर्दैन होइन। त्यो चाहिँ जति हो त्यति मागेको गीतलाई दिनुपर्ने हुन्छ। जस्तो अघि तपाईँले दिप सरले कमेन्ट गर्नु भन्नुभयो नि, त्यो पनि त्यही भयो, इम्प्रोभाइज धेरै भयो होइन। सो त्यही भएर उहाँहरूले त्यस्तो भयो। ओरिजिनल अर्को गीत गाउँदा चाहिँ जति हो त्यति गर्ने हो। र आफूले नयाँ केही क्रिएसन गरिरहेको छ भने त्यसमा अझै हामीले नयाँ थप्नु पाइयो, त्यसको मिठास छुट्टै हुन्छ। भक्त सर प्रहलाद भक्त सर आज हामी अहिले अन्तमा छौँ, अन्तिममा छौँ हामी। तपाईँको निरन्तरता अब हुन्छ होइन? होइन यसो छ, निरन्तरता अहिले मेरो भइरहेछ। मैले बिचमा यसो मुभीमा चाहिँ म आइनँ, मुभीमा त म मात्रै होइन कोही पनि आउनु खोज्दैन अहिले त। यो तपाईँको 2 वर्ष त
तपाईँको यो कोभिडको कारणले त कोही पनि आएन, सब हल सब बन्द छन्। यसो यो विगतको 5-7 वर्ष त म आफै जागिरमा थिएँ, जबमा थिएँ। 10 वर्ष थिएँ मैले यही म्युजिक फिल्डकै डिसिएन भनेर प्रायः सबैले सुन्नुभयो होला, मुभी डिस्ट्रिब्युसन गर्ने संस्थामा म त्यसको चिफ एकाउन्टेन्ट थिएँ, फाइनेन्स डिपार्टमेन्टको हेड थिएँ म। एकदम राम्रो प्लेटफर्म मैले त्यतिखेर पाएको हो। तर यस्तो थियो कि म चिफ थिएँ, एकाउन्ट्सको फाइनेन्स हेड। अब मैले चाहिँ त्यो त्यतिखेर नेपालको टप तपाईँको प्रोड्युसरहरू डिरेक्टरहरू मसँग आउँथेँ क्या, सबै मैले नभेटेको कुनै डाइरेक्टर छैन, मैले नडिल गरेको प्रोड्युसरै छैन नेपालभरिको। त्यतिखेर फाइनेन्सको हेड उहाँहरूसँग मिटिङ बस्दै दिन जान्थ्यो क्या। मैले उहाँलाई कहिले पनि मलाई एउटा फिल्मको अफर, मलाई म्युजिक डाइरेक्टरलाई चान्स दिनुहोस् भने मैले कहिले भनिनँ। छवि दाईहरू अब दिग्गज थिए क्या, उज्जवल दाई, छवि दाईहरू त्यही बोर्ड अफ डिरेक्टरमा डिसिएनमा उहाँहरू नै हुनुहुन्थ्यो। चाहे अब मैले चाहिँ दाइ मलाई एउटा तपाईँको फिल्म दिनुहोस्, म कम्पोज गर्छु। मैले पहिले कम्पोज गरेको हो नि त म त। त्यहाँ बसेर पनि मैले केही उपलब्धि गर्न सकिनँ क्या, कारण के थियो, टाइम थिएन मसँग। त्यस्तो हेडमा बसेर मेरो अन्डरमा धेरै स्टाफ, ती सबैको अब एकाउन्टदेखि लिएर दुनियाँ अधिराजीभरिको हलको रेकर्ड राख्नुपर्ने एकाउन्टेन्ट। अनि मैले त्यो क्रिएसनमा ध्यान दिन सकिनँ थियो। मेरो 10 वर्ष त्यसरी बिग्रियो। तपाईँले भन्नु नि क्या भयो भने 10 वर्ष कता हराउनु भयो भने म डिसिएन हराएँ। डिसिएन यस्तो सस्ता हो, त्यसो अधिराजभरिको मुभी त्यहीँबाट लाग्थ्यो। अब मेरो काम त्यसै तिनीहरूकै कलेक्सन तिनीहरूकै हेर्ने बित्यो क्या। अनि मैले चाहेको त्यतिखेर चाहिँ अब एकाउन्ट बाहेक अरू डिपार्टमेन्ट त्यति मार्केटिङ डिपार्टमेन्ट कुनै डिपार्टमेन्ट भएको चाहिँ म धेरै फिल्म त्यतिखेर ग्राफ गर्थेँ। त्यो मेरो चान्स थियो त्यतिखेर क्या। मलाई भगवान्ले ठाउँमा सही ठाउँमा पुऱ्याएको हो। तर त्यो बेला मैले चाहिँ अब कुनै प्रोड्युसरलाई त्यहाँ त्यो कुर्सीमा बसेर मलाई फिल्म दे भन्नलाई मलाई पनि गाह्रो हो नि त। बाई साइडमा अफिस सकेपछि जाँदाखेरि मेरो ड्युटी त्यस्तो हुन्थ्यो, म 9 बजे आएर बेलुका 8 बजे 10 बजे घर जान्थेँ। त्यस्तो त्यो पिरियडमा मैले कुनै फिल्ममा मुभीमा हात हाल्नु सकिनँ नि त। त्यसरी मेरो 10 वर्ष त्यसरी त्यहाँ क्लास भयो। त्यो त्यहाँ नभएको म फिल्ममा अरू तपाईँले मलाई धेरै देख्नुहुन्थ्यो क्या। त्यो म एवार्डको 2-4 उचालेर घरमा राख्थेँ होला। मेरो 10 वर्षै डिसिएनमा एकाउन्टको पोस्टमा जागिरै भएर मैले बिताएँ। त्यसपछि त्यसपछि छोडिसकेपछि चाहिँ मैले जागिर छोडिसकेपछि मैले उयो गरेको छु, गीतहरू पनि गरेँ। अनि त्यसपछि मेरो चान्स पनि आयो कि मसँग समय थियो। अब एउटा गीत गर्नलाई तपाईँले त्यहाँ बसेर त कुर्सीमा बसेर गर्न सकिँदैन। जानु पऱ्यो ठाउँमा, प्रोड्युसरलाई भेट्नु पऱ्यो, उहाँको समय दिनु पऱ्यो, स्टुडियोको समय लिनुपर्छ। अब त्यहाँ म यहाँ त्यो सरकारी जागिर त होइन, अब यहाँ हाजिरी गरेर त्यहाँ जाने एकदम के अरे म्यानेजरको अगाडि बस्नु पऱ्यो, डाइरेक्टरको अगाडि बस्नुपर्छ। त्यहाँ त कुर्सी खाइयो त्यो मान्छे कहाँ आइहाल्छ क्वेसन। हो त्यो पिरियड मेरो 10 वर्ष चाहिँ डिसिएनमा गयो। अन्तिममा सानो राईलाई पुरानो सर्जक नयाँ प्रतिभाको नवकलाकारको बिचमा सम्बन्ध चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? सम्बन्ध नयाँ पुस्ता र पुरानो पुस्ताको सम्बन्ध चाहिँ के हुनुपर्छ, कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ? सम्बन्ध भन्दा पनि त्यो एउटा कस्तो हुन्छ भने अब हामी नयाँ पुस्ता भने पुरानो पुस्ताको उहाँहरूबाट सिकेर आएको, उहाँहरूले क्रिएसन गरेको चिजहरूलाई फलोअप गर्दै सुनेर त्यो कुराहरूले नै हामीलाई अहिलेसम्म खारेर ल्याउने एउटा अवसर मिलेको होइन। हामीले उहाँहरूलाई एउटा रेस्पेक्ट दिने हो, उहाँहरूले हामीलाई माया जहिले पनि गर्नु नै हुन्छ होइन। त्यस पछाडि एउटा नयाँ र पुरानोको आइडिया आफ्नो हुन्छ होइन, त्यो कुरालाई कम्बाइन गरेर चाहिँ अझै म्युजिकलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यो कुरा हो, उहाँहरूको आइडिया आफ्नो छ, नयाँले पनि कसैको नयाँको आइडिया पनि हुनसक्छ, नयाँ आउने क्रिएसन गर्ने पनि हुन्छ। तर त्यो ग्याप चाहिँ रहनु भएन होइन। नयाँ र पुरानोको जहिले पनि एकसाथ गयो भने अझै स्ट्रङ भएर जान्छ जस्तो मलाई चाहिँ लाग्छ। थ्याङ्क यू सो मच। तपाईँहरूको व्यस्तता बावजुद पनि हाम्रो मिडियामा यहाँहरू आइदिनु भयो, बोलिदिनु भयो, खुसी लाग्यो। यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आज फ्रेममा देखिसक्नुभयो हाम्रो अहिलेको लेटेस्ट आर्टिस्ट हाम्रो चाहिँ ईशान राई, अनि वरिष्ठ सङ्गीतकार हाम्रो प्रहलाद भक्त सङ्ग्रौलाजी। अब हाम्रो कुराहरू भलाकुसारी कस्तो लाग्यो यहाँलाई चाहिँ हाम्रो अन्तमा माग्ने भनेको त्यही हो, लाइक कमेन्ट सब्सक्राइब नै हो हाम्रो च्यानलले। आदिम आवाज अनलाइन टिभी हेरिरहनु भएको थियो, यहाँले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। एचडी हेरिरहनु भएको थियो, यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको हाम्रो एपिसोडबाट म गणेश इसारा लगायत हाम्रो आजको पाहुनाजुहरूलाई बिदाई
गर्छौँ र हामी म पनि बिदा हुन चाहन्छु। धन्यवाद।